नमस्कार, वैज्ञानिक मीडिया में हार्दिक स्वागत छ। म टीकाराम साउत। दर्शक यति बेला सुदूरपश्चिम प्रदेश को कैलाली जिला बर्दगुरिया गाउँपालिका को यो बर्दगुरिया धाम में छौं। यति बेला यहाँ पछाडीपट्टी हनुमान को मूर्ति बनिरहेको छ। मूर्ति बनाउने मान्छे हुनुहुन्छ, आर्टिस्ट यति बेला हामीसँग हुनुहुन्छ। हजुरको शुभ नाम? मेरो शुभ नाम हजुरको उमेश चन्द्र लाल कर्ण। तपाईहरु चाहिँ आज यो बनाउँदै हुनुहुन्छ, कति वर्षदेखि यो कलामा तपाईहरु चाहिँ हुनुहुन्छ? यो त हजुरको धेरै भइगयो। हामी त सानै सानैमा चार क्लास पाँच क्लासमा पढ्ने बेला जो टाइममा हामी पढिराखेका थियौँ त्यसै बेलादेखि हाम्रो गाउँमा के हुन्थ्यो, कृष्णाष्टमी, कृष्णजीको जन्माष्टमीको पूजा गराउँथ्यो। त्यसमा दस बाह्रवटा माटाका मूर्तिहरू बनाउनु पर्ने हुन्थ्यो। त्यो मूर्ति बनाउँदाखेरिमा हामीहरूले सानै गाउँका बुढापाका, कोही अङ्कल पढ्ने, कोही बाबु बाजे पढ्ने, यस्ताहरूको सङ्गतमा लागेर हामीले चार एक पाँच कक्षादेखि पढ्ने बेलादेखि नै त्यो मूर्तिको काममा लग्दा लग्दा बनाउँदा बनाउँदा अहिले यहाँ आएर पछि गएर म हजुरको बम्बई गएँ। बम्बईमा अन्धेरी साकी नाकामा पर्छ, अन्धेरी साकी नाका पाइपलाइन भन्छ त्यसलाई। त्यो पाइपलाइनमा हजुरको आर्ट्स ग्यालेरीमा गएँ, त्यहाँ दुई वर्षसम्म ट्रेनिङ लिएँ। पहिलेदेखि आर्टको अलिअलि आफूलाई थाहै थियो। लास्टमा गएर बम्बई पुग्दाखेरिमा त्यही आर्ट्स ग्यालेरीमा मलाई दुई वर्ष लाग्यो हजुर। एसएलसी दिएर म त्यहीँ गएर यो काम सिकेँ। हामीलाई हेर्ने दर्शक महानुभावहरूले उहाँ चाहिँ नेपाली कि इन्डियन भन्ने पनि एउटा चाहिँ तपाईँको भाषाबाट हुनसक्छ। तपाईँ नेपाली कि इन्डियन? म त एकदम प्योर वंशज नेपाली। नेपाली। तपाईँको घर चाहिँ कुन ठाउँ हो? खास गरेर घर मेरो जन्मस्थान जनकपुर अञ्चल धनुषा जिल्ला नगरायन गाविस। पहिले गाविस थियो, अहिले त नगरपालिका भइहाल्यो। पहिले गाविस एक थियो, अहिले नगरपालिका वार्ड नम्बर दुईमा पर्छ। अहिले चाहिँ कहाँ बस्नु? अहिले म कैलाली जिल्लाको जोशीपुर गाविस वार्ड नम्बर चार कमलपुर गाउँमा म बस्दै आइराखेको छु। जोशीपुर गाउँपालिकाको कमलपुर गाउँमा बस्छु। हजुर हजुर हजुर। यो जुन तपाईँहरूको यो कलाकारिता छ, यो चाहिँ कति वर्षदेखि तपाईँहरूले चाहिँ एउटा चाहिँ पढेर चाहिँ गर्नुभयो कि नपढेर यस्तो चाहिँ कामहरू गर्नु? यस्तो त हामी सानैदेखि त हजुरको त्यो मूर्ति बनाइ नै राखेको थियो, अलिअलि अनुभव त पहिलेदेखि थियो। अनि लास्टमा गएर जब बम्बई गएँ हजुरको, तब त्यहाँ कमर्सियल आर्ट्स एन्ड बोर्ड पेन्टिङ भनेको एउटा ग्यालेरी थियो, आर्ट्स ग्यालेरी थियो। त्यसमा मलाई दुई वर्ष लाग्यो हो। दुई वर्षमध्येमा सिनेमा स्लाइड, पर्दा पेन्ट, होर्डिङ बोर्ड, साइन बोर्ड, देवी देवताका यो मूर्तिहरू र तपाईँको त्यो फेब्रिक पेन्टिङ भन्छ, कपडामा फुल बुट्टा बनाउने इत्यादि, यो सातै कोर्स गरेर मैले बम्बईबाट आएको। हजुर, तपाईँ चाहिँ त्योभन्दा पहिला चाहिँ जुन यो पेसामा लाग्नुभन्दा अलि अगाडि चाहिँ के गर्नु? म हजुरको सिँचाइ कार्यालय, सिँचाइमा हजुरको म काम गर्दै थिएँ। फिल्ड मेनदेखि सुरु गरेको मान्छे एसोसिएसन अर्गनाइजरसम्म मैले पुगेँ। अनि त्यहाँ पुग्दाखेरिमा मैले धेरै ठाउँमा गएर सिँचाइमा काम गर्दा गर्दै जब रिटायर 2072 सालमा मैले रिटायर गरेँ माघ 10 गतेको। अनि त्यसपछि अब के गरौँ त भनेर आफ्नो साइड बिजनेस यो हो। यो साइड बिजनेस मैले हजुरको मूर्तिकलामा संसारभरिको ब्रह्मा विष्णु शङ्करजी गणेशजी पार्वतीजी सरस्वतीजी लक्ष्मीजी जे देवता भन्नुहुन्छ त्यो देवता हामी बिना क्यालेन्डर नहेरिकन आफ्नै दिमागले बनाउँछौँ। तपाईँहरू चाहिँ संसारका जुनसुकै भगवान्को? संसारका जति सुकै 33 कोटन देवतामध्ये जो देवताको फरमाइस गर्नुहुन्छ त्यो देवताको हामी, म र त मेरो साथी हो पृथ्वी, यो दुई टु सेम टु सेम कपी गर्नुहुन्छ। सेम टु सेम कपी। मान्छेको फोटो बनाउनु पर्यो भने त्यसको फोटो लिनुपर्छ, फोटोको ग्राफ बनाएर अनि त्यसपछि इन्लार्जमेन्ट हामी गर्छौँ। कति ठुला चाहियो हामी जस्तो मान्छेको पनि बनाउँछ। हजुर हजुर हजुर। फोटो तर फोटोबाट फोटो चाहिन्छ। एउटा मूर्ति चाहिँ बनाउन कति दिन जति? अब त्यो त साइज अनुसार हुन्छ हजुरको। हनुमानको मूर्ति बनाइराख्नु भएको छ, यो कति साइजको छ? यो 8 फिटको हो, सिमेन्टको हो। अहिले दुईजना मिलेर यसमा 12 दिन टाइम लाग्यो। 12 दिनमा तयार भयो। कति यो 8 फिटको मूर्तिलाई कति जति खर्च लाग्छ? यसको खर्च हजुरको 60-70 हजारसम्ममा बनिहाल्छ। तपाईँहरू चाहिँ काठको पनि बनाउनुहुन्छ कि सिमेन्टमा? माटोको र सिमेन्टको। माटो र सिमेन्ट मात्रै? पहिलेको जमानामा अलिकति काठहरूको बनाएको सुनिन्छ, देखिन्छ, अनि यो अहिले चाहिँ सिमेन्टको अलि बढी चाहिँ देखिन्छ। राम्रो चाहिँ कुन हुन्छ? अब पहिलेको कलात्मक अनुसारमा त काठको बहुत राम्रो हजुर हो।
त्यो काठमा हजुरको फुलबुट्टा बनाउन चाहे त्यसमा आफ्नो कारिगरको हिसाबले बनाउनु पर्यो भने त्यो धेरै मेहनत लाग्ने हो काम हो त्यो र त्यसले गर्दाखेरि हाम्रो एउटा पूर्व जन्मको यो फोटो हो भनेर पनि चिन्न सकिन्छ त्यसलाई तर काठको त एकदम राम्रै हो त्यो पनि राम्रो जनकपुर भन्नु घर भन्नुभयो पहिलाको जमानामा नेपालका हरेक अधिकांश ठाउँहरूमा जनकपुरका सरहरूले चाहिँ शिक्षा दिइरहेको देखिन्थ्यो अहिले चाहिँ तपाईँहरूले यो जुन तपाईँहरूले शिक्षा कला छ जुन कला यो देखाइराख्नु भएको छ बनाइराख्नु भएको छ यसमा चाहिँ जुन तपाईँ पनि नेपाली हुनुहुन्छ र यहाँका जो बसोबास छन् उनीहरूले कतिको सिकिरहेको छन् योमा यो कलामा चाहिँ कतिको ध्यान दिइराख्नु भएको छ यो कलामा हजुरको सयमा मुस्किलले एक दुई होइन पृथ्वी एक दुईले मात्रै किनभने यो त धेरै हार्ड काम हो यसमा हजुरले जसले मतलब लाइनमा ठाड भएर हाजिरी गर्नु परेको थियो त्यसैले मात्रै यो काम गर्न सक्छ किनभने जस्तो कि दिपायलमा म काम गर्दै थिएँ त्यहाँनिर हजुरको श्री पाँच महाराध्याय सरकार ज्ञानेन्द्र उहाँ सवारी हुनुभयो त्यो टाइममा हजुरको 22 अफिस थियो दिपा राजपुर दिपायलमा अनि 22 अफिसको गेट बनाउनु पर्यो भने हजुरको त बडा आफत भयो अब अनि बाहिर बाहिरबाट खाली मात्रै ब्रस लिएर मात्रै मतलब भर्न सक्ने रङ भर्न सक्ने त्यस्ता त्यस्ता पेन्टरलाई बोलाएर हजुरको मैले काम चलाएँ यस्तो पेन्टरमा ज्यादा मान्छे भेट्दैन बहुत मेहनती काम हो अब जस्तो तपाईँले यो कला समात्नुभयो त्योभन्दा अगाडि सिँचाइमा काम गर्नुभयो तपाईँहरूको बच्चाहरूले यसमा चाहिँ तपाईँहरूका छोराहरूले नातिहरूले यसमा चाहिँ कतिको ध्यान दिन्छ मेरो एउटा छोरी जो कि काठमाडौँमा छ बिहे भइसक्यो नितुकर नाम हो ऊ चाहिँ आर्टमा सेम टु सेम मेरै जतिको म यो फोटोहरूमा ध्यान लगाउँछु त्यस्तै मेरो त्यो छोरी नितुकर भन्ने काठमाडौँमा बिहे छ भएको अनि त्यसले मात्र ध्यान दिन्छ तर छोरा एउटै छोरा हो छोरालाई एक दुई दिन मात्रै यो आर्टमा लगाएपछि भन्छ बुवा म त सक्दैन यो धेरै हार्ड काम हो त्यसो भए यो कला जो कला छ तपाईँहरूको यो लोप हुँदैछ लोप हुँदैन अब उहाँलाई मैले यो पृथ्वीलाई उहाँ पुरा ज्ञान दिइसकेको छु अब उहाँले पनि अब एक दुईजनालाई ज्ञान दिनुहुन्छ जसले उहाँको सेवा गर्छन् आफ्नो व्यवहार मान्छन् तर प्रायः कम सयमा एक दुई मात्रै मिल्छ यो हार्ड काम हजुर हो यसमा अलिकति मेहनत पनि बस्नु पर्यो भने दिनरात बस्नै पर्यो जुन तपाईँहरूले यो बनाउनुहुन्छ यो चाहिँ देशका कुन कुन ठाउँमा जानुहुन्छ बनाउन कतिको चाहिँ तपाईँलाई अर्डर आउँछ अर्डर त हजुरको म यो कैलाली जिल्लामा बसोबास भइसकेको छ आफ्नो रिश्तेदार नातेदारहरू हुनुहुन्छ नि त्यो पूर्वतिर गयो भने जस्तो सिराहा जिल्लामा लगडीमा मैले आफ्नो सम्झीको घरमा हनुमानजीको मूर्ति गणेशजीको मूर्ति र के भन्छन् कालिकाजीको मूर्ति इत्यादिहरू त्यहाँ बनाइराखे हुन्छु तर हजुरको जस्तो सुगामा महोत्तरी जिल्लाको सुगा मेरो मामाको गाउँ हो उहाँ पनि मैले विवाहको टाइममा गएको थिएँ धेरै फोटोहरू बनाइदिएको थिएँ तर कैलालीबाट पूर्वतिर म जाँदैन हजुरको थाहा हुँदैन कसैलाई कि यहाँ आर्टिस्ट यस्तो छ भनेर थाहा हुँदैन अहिले हजुरको कैलालीमा त धेरै काम गरिसके कैलालीमा चाहिँ तपाईँहरू मात्रै हुनुहुन्छ कि अन्य व्यक्तिहरू पनि यस्तो अरू छन् हजुर अरू कैलाली जिल्लामा अरूहरू पनि हुनुहुन्छ तर उहाँहरू खास गरेर यहाँ बस्दैन कोही काठमाडौँ बस्छ कोही कहाँ बस्छ तर गाउँघरमा हामी दुईजना मात्रै यो एरियामा काम गरिराखेका छौँ जुन तपाईँहरूले यो यति राम्रो कला जुन छ तपाईँहरूको सरकारले यसमा चाहिँ कतिको ध्यान दिएको छ सरकारबाट त केही नै अहिलेसम्म म हजुरको 2031-32 सालतिरको कुरा हो सिराहा जिल्लामा मरबैता भन्ने एउटा मान्छेले कलेज बनाउन लगायो त्यसको उद्घाटन थियो त्यसमा श्री पाँच महाराध्याय सरकार वीरेन्द्र वीर विक्रम आउनुभएको थियो अनि त्यो टाइममा हजुरको मैले गेटहरू बनाएँ स्वागतमहरूको यस्तो डिजाइनमा लेखेका थिएँ राजाको रानीको टाउको तस्विर बनाएर अनि त्यसपछि त्यहाँ राजा साहबकोबाट पनि धेरै खुसी हुनुभयो अनु सभापतिलाई भन्नुभयो कि ल केही यो यिनलाई इनाम दिइहाल्नु भनेर अनि त्यो जमानामा हजुरको मलाई 5,000 रुपियाँ र सर्टिफिकेट भेटेको थियो तपाईँले राजाको तस्विर बनाउनु भयो तस्विर बनाएर तपाईँलाई चाहिँ इनाम दिनुभयो राजा इनामले सभापतिज्यूलाई भन्नुभयो उमेश चन्द्र दास नाम हुनुहुन्थ्यो त्यो सभापति अनि सिराहा जिल्लाको सभापतिमा जिल्ला विकासको अनि त्यसपछि उहाँलाई मैले भने कि यस्तो बोलाउनु भयो मलाई अनि बोलाएर फेरि राजा ज्ञानेन्द्रलाई पनि मैले उहाँ साष्टाङ दण्डवत गर्नु पर्थ्यो त्यो पहिले पञ्चायती व्यवस्थामा अनि दण्डवत सन्दवत गरेर त्यसपछि मलाई सर्टिफिकेट मिल्यो र त्यो रुपियाँ भेट्यो 5,000 जुन तपाईँलाई राजाको समयमा जुन सर्टिफिकेट पनि मिल्यो त्यसपछि तपाईँले जुन चाहिँ सेवा गर्नुभएको थियो जुन आफ्नो कला थियो देखाउनु भयो त्यो
चाहिँ तपाईले एउटा चाहिँ पारिश्रमिक पनि पाउनु भयो पारिश्रमिक पनि पाए अहिले चाहिँ त्यस्तो छैन हजुर सरकारमा छैन अहिलेको सरकारमा छ अहिले त भन्छन् त सिंहदरबार गाउँ गाउँमा आयो हजुर आयो होला जसको लागि आयो होला त्यसको हाम्रो लागि त केही भन्न सक्दैन हजुर आएको छैन उडा उडामा गाउँ गाउँमा पुग्यो भन्छन् खोइ हजुर आफूलाई त केही अहिलेसम्म राहत भेटिया छैन तपाईँले उडाका उडा अध्यक्षज्यूलाई जनप्रतिनिधिहरूलाई गाउँपालिका अध्यक्ष केन्द्रका चाहिँ सांसदहरूलाई त भोट हाल्नु यसपालि मतलब पहिलेदेखि त हालेकै हुँ तर पार्टीको हिसाबले कहिले यो यो पार्टीको बनिहाल्छ कहिले त्यो पार्टीको बनिहाल्छ त्यसमा अब अलिकति हजुर त्यस्तै भइहाल्छ जुनसुकै पार्टी भए पनि जितेर जानेलाई त तपाईँकै सांसद हजुर हजुर त्यो त पक्का हो उहाँहरूले चाहिँ उहाँहरूसँग कतिको समय नै हुन्छ तपाईँहरूको गाउँपालिका अध्यक्ष वडा अध्यक्षसँग हाम्रो कला छ हामीलाई चाहिँ यो कलालाई बचाउनु पर्छ भनेर कतिको समय नै अब अहिलेसम्म त हजुरको कहिले काहीँ यस्तो हुन्छ गाउँघरमा हुन्छ जस्तै कि दसैँको टाइममा हुन्छ नाटक प्रोग्रामहरू राख्छन् त्यसमा हजुरको गेट सेट बनाउनु पऱ्यो यताउति पऱ्यो भने म सहयोगको भावनाले नै काम गरिदिन्छु जोशीपुर गाउँपालिकाको कुन कुन ठाउँमा चाहिँ यस्तो खालको मन्दिरहरू बनाउनु यस्ता खालका चाहिँ तपाईँहरू चाहिँ मूर्तिहरू बनाउनु भएको छ मैले हजुरको जोशीपुर गाउँपालिका वार्ड नम्बर 4 झबई भन्ने गाउँ छ त्यहाँ हाम्रो पूर्व मन्त्रीज्यू रामजनम चौधरीज्यूलाई उहाँज्यूले होटल खोल्नु भएको छ झबीमा हजुर थारू फुड ल्यान्ड रिसोर्ट अनि त्यसमा हजुरको धेरै मूर्ति बनाएको छु म र उहाँ पृथ्वी नै दुईजना मिलेर त्यो सारा मूर्ति बनाएँ त्यसपछि मैले पोखरी गाउँमा हजुरको भैरवजीको मूर्ति पनि बनाएँ कुकुरको सवार हुन्छ त्यसमा भैरवजीको पनि मूर्ति बनाए हुँ त्यसपछि हजुरको यो झबिए गाउँमा कालीजीको मूर्ति बनाएको हुँ अनि त्यसको बादमा अब अहिले घरमा पनि हनुमानजीको मूर्तिहरू एक दुईवटा घरमा हुन्छ तपाईँहरूले चाहिँ रेडिमेड बनाएर त्यस्तो बेच्ने खालको बनाउनु भएको छ नै अर्डर हामीलाई त बनाउनै सकिराखेको छैन अर्डर दिन्छन् यतिमा यति फिटको यति लम्बाइ अनि हामी त्यो हिसाबले पैसा माग्छौँ अनि हामी बनाइहाल्छौँ फुर्सदै मिल्दैन फुर्सदै हुँदैन फुर्सदै हुँदैन अब हामीलाई हेरिरहनुभएका थुप्रै दर्शक हुनुहुन्छ थुप्रै चाहिँ भक्तजनहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ अन्त्यमा के भन्नु अन्तमा म दर्शकहरूलाई आफ्नो दाजुभाइ दिदीबहिनीहरूलाई यही भन्न चाहन्छु कि परिश्रम गर्दाखेरिमा मान्छेलाई यो दुनियाँमा केही चिज छैन कि नपुग्दो रहेछ किनभने हामीहरूले हेर्नुहोस् यस्तो परिश्रम गरेर यसमा एउटा कला भनेको देशलाई एउटा पहिचान गराउने हाम्रो नेपालमा पनि यस्तो यस्तो कलाकारहरू छन् जुनसुकै ठाउँमा पनि हामी गएर यो मूर्तिहरूको कलाको मान्छे पैसाले सब चिज हुँदैन जसको व्यवहार हुन्छ कि मलाई एउटा राम्रो मूर्ति बनाइदिनुहोस् त्यसमा हामी गएर अलिअलि मेहनत दिए पनि हामी त्यो ठाउँमा गएर बनाइदिन्छु अनि पब्लिकहरूलाई दाइभाइलाई यही भन्छु कि तपाईँहरू पनि यो कलाको लागि आफ्नो दिमाग लगाएर नै सोच्नुहोस् यो कला भनेको धेरै ठुलो कुरा हो बजारमा तपाईँ केही चिज खरिद्न जानुहोस् भने बजारमा तपाईँलाई एकछिनमा मिल्छ तर यो कला भनेको आफ्नो दिमागको खेल हो दिमागमा यो क्यामेरा बसाउनुपर्छ अनि हामीले क्यालेन्डर केही हेर्नु पर्दैन हामीले यस्तो तरिका सोचेर यो मूर्ति बनाइदिन्छु त लास्टमा तपाईँहरू पनि यो सोच्नुहोस् कि हामीहरू पनि मा देवताले पशुपतिनाथले हामीलाई हाम्रो शरीरमा पनि कलाको ज्ञान भरिदिउन् हाम्रो देशको एउटा उज्जवल भविष्य होस् भनेर समय दिनुभयो यहाँलाई हार्दिक धन्यवाद धन्यवाद हजुर पत्रकार साहब धन्यवाद आदरणीय दर्शकबिनहरू हामीले कुराकानी गऱ्यौँ बर्दगुरिया गाउँपालिका वडा नम्बर 2 पर्ने बर्दगुरिया धाममा हामी यति बेला छौँ पछाडिपट्टि हनुमानको मूर्ति बनिरहेको छ हामीले एकजना आर्टिस्टसँग कुराकानी गऱ्यौँ अर्का दिन अर्का अतिथिसँग हामी कुराकानी गर्नेछौँ आजको कार्यक्रमबाट म टिकाराम सावत बिदा हुन्छु हस् नमस्ते